अरल एस्टोमा यहाँलाई हार्दिक स्वागत छ। हामीले पहिलो भागमा हातमा लुकेको तपाईँको हातमा लुकेको रहस्य अन्तर्गत हातका औँलाहरूको वर्गीकरण, यिनीहरूमा रहेका विद्यमान तत्त्वहरू र यिनीहरूको प्रभावी क्षेत्रको बारेमा चर्चा गरेका थियौँ भने आजको एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दै पुनः यिनै औँलाहरूमा विद्यमान तत्त्वहरू र प्रभावित ग्रहहरू, ग्रहले पार्ने शरीरका विभिन्न प्रभावित अङ्गहरू र चक्रको बारेमा विस्तृत रूपमा वर्णन गर्नेछौँ। हामीसँगै रहनको लागि हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्दै महत्त्वपूर्ण कमेन्टहरू लेखेर हामीलाई सुधार्ने म अवसर दिनुहुन्छ भन्ने अपेक्षा गर्दै लागौँ आजको विषयवस्तुतिर। आज हामीले बुढी औँलोमा मणिपुर चक्रको प्रभाव रहँदछ, त्यसै गरी चोर औँलामा अनाज चक्रको प्रभाव रहँदछ, मध्यम औँलामा विशुद्धि चक्रको प्रभाव रहँदछ, अनामिका औँलामा मूलाधार चक्रको अधिकार रहँदछ भने कान्छी औँलामा स्वाधिष्ठान चक्रको अधिकार रहँदछ। त्यसै गरी यी बुढी औँलाको नियामक ग्रह शुक्र हो भने चोर औँलाको नियमित ग्रह बृहस्पति हो, मध्यम औँलाको नियमित ग्रह शनि हो भने अनामिका औँलाको नियमक ग्रह सूर्य र कनिष्ठ अङ्गको नियमित ग्रह बुध यानि चन्द्रमालाई पनि लिने गरिन्छ, किनकि बुध चन्द्रमाको स्वयं छोरा भएको गर्दा आमा छोराले यो औँलाको प्रतिनिधित्व गर्ने शास्त्रीय वचनहरू भेटिन्छ। अब लागौँ चक्र र ग्रहले हाम्रो शरीरमा पार्ने अधिकार क्षेत्रतिर अथवा प्रभावित अङ्गहरू। बुढी औँलो अग्नि तत्त्व भएकोले यसले हेर्ने सम्बन्ध आँखा, पेट, फोक्सो, कलेजो र मृग औँलामाथि यसको अधिकार क्षेत्र रहन्छ। चोर औँलाले अधिकार क्षेत्रमा छाला, हृदय, छाती, स्नायु प्रणाली र नस नाडीमाथि यसको अधिकार क्षेत्र रहन्छ। मध्यम औँलाले आकाश तत्त्व हेर्ने भएकोले कान, शिर, गला, वाक इन्द्रियमाथि यसको अधिकार क्षेत्र रहन्छ। अनामिका औँलाले पृथ्वी तत्त्व हेर्ने भएकोले नाक, गुदुवार, जहाँबाट दिशा विसर्जन गरिन्छ त्यसलाई गुदुवार भन्ने गरिन्छ, र हड्डी, टन्सिल र ग्रन्थिहरूमाथि यसको अधिकार क्षेत्र रहन्छ भने कान्छी औँलाले जल तत्त्वको प्रतिनिधित्व गर्ने भएकोले जिउरो र जननेन्द्रिय यानि पुरुषमा लिङ्ग र महिलामा योनिको सम्बन्ध यस औँलाले हेर्ने गर्छ। अब लागौँ यी औँलाहरूमा विद्यमान 12 राशिहरूको अवस्था। चोर औँलाको प्रथम खण्ड मेष राशि, द्वितीय खण्ड वृष राशि, तृतीय खण्ड मिथुन राशि हो भने अनामिका अङ्गको प्रथम खण्ड कर्कट राशि, द्वितीय अङ्ग खण्ड सिंह राशि र पुछारको खण्डले कन्या राशिको प्रतिनिधित्व गर्दछ। त्यसै गरी कान्छी औँलाको प्रथम खण्ड वृश्चिक राशि, द्वितीय प्रथम खण्ड तुला राशि, द्वितीय खण्ड वृश्चिक राशि र तृतीय खण्डले धनु राशिको प्रतिनिधित्व गर्दछ भने अन्त्यमा माझी औँलाको प्रथम खण्डले मकर राशि, द्वितीय खण्डले कुम्भ राशि र तृतीय खण्डले मीन राशिको प्रतिनिधित्व गर्दछ। यसरी राशिहरूलाई औँलाहरूको खण्डमा राखिएको छ। जुन औँलाको जुन खण्ड मजबुत बलियो देखिन्छ त्यही राशि पनि बलवान हुन्छ र त्यो राशिसँग सम्बन्धित कार्यक्षेत्रमा जातकले सफलता पाउने गर्दछ। अब कुन औँलाले बाट कस्तो प्रतिफल लिन्छ भन्नलाई हस्तरेखाको साथसाथै जन्म लग्न कुण्डलीको पनि अध्ययन गर्नुपर्ने देखिन्छ, किनकि जन्म लग्न कुण्डलीको प्रथम भावले बुढी औँलो, द्वितीय भावले चोर औँलो, पञ्चम भावले अनामिका, अष्टम भावले कान्छी औँलो र एकादश भावले माझी औँलाको प्रतिनिधित्व गर्ने भएकोले यी सबैको संयोजन मिलाएर फलादेश गर्दाखेरि जातकलाई जुन तत्त्वबाट सँग सम्बन्धित काम छ त्यसमा बढी सफल, जुन तत्त्व अकारक छ
हानि गर्नेछ, त्योसँग सम्बन्धित काम गर्दा, व्यवसाय गर्दा नोक्सान हुने हुँदा यी सबैको समायोजन गरेर हेर्नुपर्ने हुन्छ। र जुनसुकै यिनै पाँचै तत्त्वले बनेको पञ्च तत्त्वलाई ब्यालेन्स गर्नको लागि भोजन गरिसकेपछि पाँचै औँलामा डुबाएको पानी पिउने, बिहान ओछ्यानमै उठेर हातको दर्शन गर्ने, पञ्चताली बजाउने गर्ने र अनि बुढी औँलाबाट अर्को औँलालाई जोडेर बन्ने मुन्द्राको स्थितिबाट पनि तत्त्वहरूलाई ब्यालेन्स गर्न सकिन्छ भने ग्रहहरूको नियमित जाप, हवन, तर्पण, मार्जन, दान गर्ने गर्नाले र ग्रहसँग सम्बन्धित जडीबुटीहरूको धारण गर्नाले पनि ग्रहहरूलाई मजबुत बनाउँदै तत्त्वलाई ब्यालेन्स गर्न सकिन्छ। सबै तत्त्व ब्यालेन्स भयो भने मात्रै हाम्रो जीवनले पूर्णता पाउँछ र सार्थक हुनेछ। तसर्थ आगामी एपिसोडहरूमा पनि हामीले यस्तै किसिमका महत्त्वपूर्ण ज्योतिषीय जानकारीहरू, आयुर्वेदिकसँग सम्बन्धित घरेलु उपचारहरू, वास्तु विज्ञान लगायतका सामग्रीहरूलाई क्रमशः प्रसारण गर्न जानेछौँ भन्दै हाम्रो च्यानललाई लाइभ सब्सक्राइबका साथसाथै कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा माग्छु। हस्त हरिओम।